ज्यूलाई वहाँ अनुपस्थित हुनुहुन्छ, त्यसै गरी हामीले पूर्व विधायिका ज्यूलाई पनि हामीले बोलाएका थियौँ, श्री थोबी शेर्पा उहाँ पनि आउने क्रममा हुनुहुन्छ। सायद म अतिथिको क्रमलाई म जोड्न चाहन्छु, उहाँहरू उपस्थिति हुने बित्तिकै अनुरोध गर्छु। त्यसै गरी आजको कार्यक्रमको विशेष अतिथिकै रूपमा उहाँ हुनुहुन्थ्यो, र त्यसै गरी म विशेष अतिथिकै रूपमा बेङ्गलुरु नगरपालिकाका नगर प्रमुख सञ्जय कुमार तम्बाङजीलाई पनि अतिथि आसनको लागि अनुरोध निमन्त्रणा गरेका छौँ। उहाँलाई पनि मैले ठिक उहाँलाई पनि म अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु, प्रमुख हुनुहुन्छ। र हामीले तिरुथुमका छवटा स्थानीय तहका प्रमुख जीवहरूलाई, उपप्रमुख जीवहरूलाई निमन्त्रणा गरेका छौँ, र उहाँहरू पनि अब आउने क्रममै हुनुहुन्छ। र आयुनी हेमराज अधिकारीज्यूलाई अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु, पनि अनुपस्थित हुनुहुन्छ। त्यसै गरी हामीले सबै पार्टीबाट प्रतिनिधित्व हुने गरी हामीले हाम्रो यो साधारण सभा र सङ्घीय दिवान पार्टी हामीले आमन्त्रण गरेका छौँ। सबै नयाँ शक्ति पार्टीका नयाँ शक्ति बा भनेर मलाई चिनिन्छ, मैले पछाडिदेखि पनि साथ जानुभयो। त्यसै गरी म फेरि पनि हाम्रो विभिन्न मोबाइल एप्सहरू, हाम्रो पात्रो डिजिटल नेपाल, अल नेपाल एफएमबाट पनि प्रत्यक्ष रूपमा आफ्नै स्थानबाट बसेर सुनिराख्नु भएको छ, र अहिलेको क्रममा स्वागत 11 वार्षिक साधारण सभा तथा लेखा समितिका सम्पूर्ण पदाधिकारीहरू यस कार्यक्रमलाई सभ्य तथा भव्य रूपमा सम्पन्न गर्नका निमित्त यस संस्थाद्वारा आमन्त्रित सम्पूर्ण महानुभावहरू, प्रत्यक्ष प्रसारण 103.4 सुनिरहनुहुने सम्पूर्ण सिंहध्वनी महानुभावहरूमा मेन्छेन सञ्चार सहकारी संस्थाको तर्फबाट सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। स्वागतम स्वागतम गरी प्रमुख जिल्ला अधिकारी सशस्त्र प्रहरी बलका प्रमुख, हरेक वर्ष आफ्नो वैधानिक आफ्नो काम आफ्नो जिम्मेवारी पुरा गर्दै आज 11 वसन्त पार गरेको छ, र यो सन्दर्भमा र चौथो अधिवेशनको सन्दर्भमा म आफू पनि नियमित रूपमा कुनै न कुनै जिम्मेवारीमा म संलग्न रहँदै आइरहेको छु, र यो संस्था सञ्चालनको क्रममा भइगरेका यो आर्थिक वर्ष 74-75 संस्थाले सञ्चालन गरेका महत्त्वपूर्ण गतिविधि र उपलब्धिहरूको बारेमा यहाँ प्रस्तुत गर्ने म पूर्ण अनुमति माग्न चाहन्छु। मेन्सियान सञ्चार सहकारी संस्था लिमिटेड म्याङ्लुङ 1 तेह्रथुम 11 वार्षिक साधारण सभा तथा 14 अधिवेशन प्रगति प्रतिवेदन 2074-75 रूपमा प्रस्तुत गरिरहेको छु। श्रद्धे आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथि पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण शेर सदस्यज्यूहरू, संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो, रेडियो मेन्सियान 103.4 मेगाहर्जमा प्रत्यक्ष प्रसारण सुनेर रहनुभएका तपाईँ रेडियो प्रेमी सम्पूर्ण मेन्सियान सञ्चार सहकारी संस्था लिमिटेडको तर्फबाट सहकारी अभिवादन नमस्कार सेवारो प्रकट गर्न चाहन्छु। यसको पृष्ठभूमि तेह्रथुम जिल्लावासीहरू आफ्नो जन्मथलोभन्दा बाहिर आफ्नो कर्मथलोको रूपमा कार्यरत रहेको दाजुभाइ दिदीबहिनीहरू र जिल्लावासी दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी अन्य जिल्लाका रेडियो प्रेमी दाजुभाइ दिदीबहिनीहरू सङ्गठित भई तेह्रथुम जिल्लामा के गर्न सकिन्छ भन्ने सन्दर्भमा अनौपचारिक औपचारिक छलफल हुँदा बदल्दो युगको सुहाउँदो आवाज सामुदायिक रेडियो एफएम हुनसक्छ भन्ने कुरा सहमत भई सहकारीको मूल्य मान्यता र सिद्धान्तभित्र रहेर सहकारीको मुख्य गतिविधि रेडियोको माध्यमबाट
सबै जाति वर्ग लिङ्ग र समग्र विकास गर्न एवं परिवर्तनका लागि योगदान पुर्याउन सकिन्छ भन्ने निर्णयमा पुगी 2063 साल मङ्सिर 14 मा सहकारी विभागमा मेन्छ्याङ सञ्चार सहकारी संस्था लिमिटेडको दर्ता 12/2063/2064 इजाजत प्राप्त भएको बेहोरा अनुरोध गर्न चाहन्छु। रेडियो सञ्चालनका लागि सहकारीले 2063 पुस 10 गतेका दिन सूचना तथा सञ्चार मन्त्रालयबाट 102.6 MHz रेडियो मेन्छ्याङ सञ्चालन इजाजत पत्र राष्ट्रिय प्रसारण नियमावली 2052 को नियम 4 बमोजिम लिने काम भएको थियो। त्यसरी नै 2064/10/11 गतेदेखि निरन्तर रूपमा प्रसारण भइरहेकोमा 2069/7 गतेदेखि 100 किलोवाट क्षमता 100 किलोवाटबाट क्षमता वृद्धि गरी 500 वाट क्षमताको प्रसारण इजाजत पत्र लिँदा रेडियोको फ्रिक्वेन्सी 102.6 MHz परिवर्तन भई आज 103.4 MHz 500 वाटको क्षमतामा नियमित प्रसारण भइरहेको बेला अनुरोध गर्न चाहन्छु। सभाध्यक्षज्यू संस्थाको 11 औँ साधारण सभा तथा 4 अधिवेशनको यो गरिमामय सम्मानित कार्यक्रममा मेन्छ्याङ सञ्चार सहकारी संस्था लिमिटेडको आर्थिक वर्ष 2074/75 सम्पादन भएका महत्त्वपूर्ण क्रियाकलापहरूको संक्षिप्त प्रगति प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। संस्थागत विकासतर्फ यस सहकारीमा हाल पूर्णकालिक र अल्पकालिक गरी 11 जना कर्मचारी 6 जना स्वयंसेवक जिल्ला बाहिर र भित्र गरी 10 जना संवाददाता रहेका छन्। पहिले 10 घन्टा 30 मिनट प्रसारणबाट सुरु भएको रेडियो हाल 17 घन्टा र 100 वाटबाट सुरु भएको रेडियो 500 वाट क्षमतामा नियमित प्रसारण भइरहेको एउटा जानकारी गराउन चाहन्छु। खमा शेष सदस्य सङ्ख्या 1/100 सदस्यको उद्देश्य अनुरूप 2074 असार मसान्तसम्ममा 701 जना शेष सदस्य रहेको एउटा म जानकारी गराउन चाहन्छु। सञ्चार समितिको बैठक सङ्ख्या यस वर्षभित्र सञ्चार समितिको बैठक आवश्यकता अनुसार पछि विभिन्न निर्णयहरू गरेको छ। हरेक वर्ष गर्नुपर्ने रेडियोको ज्यादा उपकरण नवीकरण राजस्व भुक्तानीको काम भइरहेको अवगत गराउन चाहन्छु। संस्थाको आफ्नो भवन निर्माणका लागि म्याङ्लुङ एक रतनपुरमा 4 आना जग्गा खरिद गरेको ठाउँमा निर्माणाधीन भवनबाट करिब 3 वर्षदेखि रेडियो सञ्चालन भइरहेको छ र उक्त कामका लागि तत्कालीन जिल्ला विकास समितिबाट 5 लाख, सभासदहरू माननीय दुलसी सुब्बाबाट 50 लाख, माननीय सीता गुरुङबाट 50 लाख, माननीय भानुभक्त ढकालबाट संस्थागत विकासका लागि 1 लाख गरी जम्मा 2 लाख, यसै संस्थाका सञ्चालन समितिका अध्यक्ष नारायण लिम्बेकोबाट 1,50,000, उपाध्यक्ष दयाप्रसाद आमुङबाट 1,50,000, महासचिव गोविन्द आमुङबाट 1,50,000, कोषाध्यक्ष शिवकुमार लिम्बूबाट 1,50,000, सदस्य श्री टेकबहादुर पङ्गेङानबाट 1,50,000, शेष सदस्य एकलबहादुर लिम्बूबाट 1,50,000, समाजसेवी राधिका पोखरेलबाट 2 लाख, हङकङ केतुन मञ्चबाट 82,282 सहयोग प्राप्त भएको छ। रेडियोको स्थापना कालमा पूर्व विधायक माननीय कुमार फुदुङ, विजय सुब्बा, संसद विकास कोषको मार्फत गर्नुभएकोहरू 5,50,000 र म्याङ्लु नगरपालिकाको 3 लाख रुपियाँ र सामुदायिक रेडियो केन्द्रले गर्नुभएको 3,50,000 बराबरको उपकरण सहयोगलाई बिर्सन नसकिने बेहोरा यहाँ अनुरोध गर्न चाहन्छु। यसका साथै आज अस्ट्रेलियामा रहनुहुने तेर्थुङ सोलमा स्थायी ठेगाना भएको समाजसेवी श्री राधिका पोखरेलबाट 5 लाख रुपियाँ निर्व्याजी भवन निर्माणको लागि सापटी रकम दिनुभएको छ।
निर्माण सम्पन्न हुन बाँकी भवनका लागि सरकारी संस्थाबाट व्यक्ति जमानीमा बसेर चाँदा ऋण लिएको यस सम्मानितहरूलाई जानकारी गराउन चाहन्छु। साथै गत वर्ष रेडियो उपकरणमा चट्याङले क्षति पुर्याएपछि स्थानीय सरकार नाङ्लो नगरपालिकाले उपकरण मर्मतको लागि रु 50,000 प्रदान गर्नुहुने नगर प्रमुख सञ्जय कुमार पाम्बे ज्यूलाई, सम्पूर्ण नगर कार्य समिति परिवारलाई, सञ्चालक समितिको तर्फबाट आभार प्रकट गर्ने बेहोरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसरी नै यस मेन्सियम सञ्चार सहकारी संस्थाबाट तालिम गोष्ठी भेला तथा कार्यक्रमहरूमा सहभागिता रहेको छ। रेडियोको कार्यक्रमको गुणस्तर वृद्धि, प्रभावकारिता र सहकार्यका लागि दक्ष मानवीय जनशक्ति एवं स्वयंसेवक तयार गर्न विभिन्न सङ्घ संस्थाले सञ्चालन गरेको तालिम गोष्ठीहरूमा कर्मचारी र स्वयंसेवकहरूलाई सहभागी हुन पठाउनुको साथै सञ्चालन समितिका सदस्यहरू पनि सहभागी हुने गरिएको छ। अमार्क इन्डोनेसियामा आयोजना गरेको कार्यक्रममा सञ्चालक समितिका सचिव म आफू र स्टेसन म्यानेजर अगिश्वर लिम्बू निजी खर्चमा मैले थपेदेखि चाहिँ निजी खर्चमा सहभागी भई सामुदायिक रेडियोको दिगोपनाको लागि अध्ययन अवलोकन गर्ने अवसर हामीले प्राप्त गरेको छौँ। त्यस्तै नीति नियम निर्माणतर्फ संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियोहरूको प्रशासनिक क्षमतालाई व्यवस्थित गर्न रेडियो सञ्चालन निर्देशिका, सञ्चार नीति, कर्मचारी प्रशासन नियमावली, आर्थिक नियमावली, कार्यक्रम नीति, आचार संहिता, सहकारीको नीति जस्ता निर्देशिकाहरू नियमावलीहरू हामीले तयार गरेका छौँ। त्यस्तै रेडियोको मुख्य गतिविधिको रूपमा सहकारी संस्थाको मुख्य गतिविधिको रूपमा रेडियो सञ्चार गर्नु रहेको र रेडियोको संक्षिप्त गतिविधिहरू प्रस्तुत गर्ने अनुमति म यो अर्को चरणमा रेडियोको स्टेसन म्यानेजरबाट प्रस्तुत हुनेछ। रेडियोले तेर्तुङ जिल्लाका 2 नगरपालिका, 4 गाउँपालिका, विभिन्न वडाहरू साथै 5 थर, ताप्लेजुङ, सङ्खुवासभा, धनकुटा र इलामका 3 स्थानीय तहका वडाहरूमा शिक्षा, सचेतना, जानकारी, समाचार र मनोरञ्जनात्मक कार्यक्रमहरू दिन सफल भएको छ। यसबाट करिब 2,00,000 जनसङ्ख्याले सूचना र मनोरञ्जनको लाभ लिइरहेका छन्। यसको प्रगति सम्बन्धी विस्तृत विवरण समितिको प्रतिवेदन स्टेसन म्यानेजरद्वारा प्रस्तुत हुनेछ। र यसको अर्को महत्त्वपूर्ण गतिविधिको रूपमा आर्थिक गतिविधि रहेको छ। मेन्सियाम सञ्चार सहकारी संस्थाको मुख्य गतिविधिको रूपमा रेडियोको प्रसारण तथा सञ्चालन गर्नु रहेको छ। संस्थाको मुख्य आय स्रोतकोमा सेयर सदस्य शुल्क, आर्थिक सहयोग, रेडियोको आमदानी मुख्य रहेको छ। आर्थिक गतिविधिको सम्बन्धी संक्षिप्त विवरण संस्थाका कोषाध्यक्ष रेडियोबाट प्रस्तुत हुने नै छ। संस्थाको साङ्गठनिक संरचना यसै प्रतिवेदनमा संलग्न अनुसूची 1 समाविष्ट गरिएको छ। आदरणीय सभासदज्यूहरू, अतिथिज्यूहरू, म आर्थिक वर्ष चालु आर्थिक वर्ष 75/76 प्रस्तावित कार्यक्रम प्रस्तुत गर्ने अनुमति माग्न चाहन्छु र मुख्य गरेर रेडियोले 1 घर 1 सेयर सदस्यलाई निरन्तरता दिने नीतिगत तपाईँको कार्य नीतिगत हिसाबले हामीले कार्यक्रम अगाडि बढाएका छौँ। रेडियोको दिगो बनाएको लागि सुरु गरेको अक्षय कोषलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्ने, रेडियोले सुरु गरेको डिजिटल सङ्ग्रहालयलाई प्रभावकारी रूपमा स्थापना गर्न सबै सरकारवाला सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने, कर्मचारी तथा स्वयंसेवकहरूको क्षमता विकास गर्न रेडियो पत्रकारिता तालिमको आयोजना गर्ने, रेडियोको दीर्घकालीन रणनीति तथा सामाजिक बजारीकरणको रणनीति तयार गर्ने र सामाजिक उत्तरदायित्व अन्तर्गत स्थानीय तहहरू, सरकारी तथा गैर सरकारी, अन्तर्राष्ट्रिय गैर सरकारी निकायहरूसँग र समुदायसँग सहकार्यलाई निरन्तरता दिने र अन्तमा यो मेन्सियाम सञ्चार
सरकारी संस्था रेडियोलाई यो अवस्थामा पुर्याउन सहयोग गर्नुहुने स्थानीय तह, स्थानीय सरकार, सरकार तथा व्यवसायिक सङ्घ संस्थाहरू, उद्योगी, व्यापारी, नागरिक समाज, सम्पूर्ण निकायहरूलाई, सिर्वधनी महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै, आवश्यक सुझावको अपेक्षा गर्दै, विशेष गरी शिर सदस्य अक्षर बस्दाता, रेडियो कर्मचारी, सहयोगी स्वयंसेवक, संवाददाताहरूलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। सेवा मेथ्याम अथवा मेथ्याम सञ्चार सहकारी संस्था अन्तर्गत स्थापना गरिएको रेडियो मेथ्यामको को सदस्यको हैसियतबाट आज सम्पूर्ण प्रत्यक्ष सुनिराख्नुभएका दाजुभाइ, दिदीबहिनी, अतिथिवर्ग सबैमा सेवाहरू नमस्कार टक्राउन चाहेँ। र सधैँ पनि म भन्ने गर्छु, अनि अघि प्रगति प्रतिवेदन पनि आइसकेको छ, अलिकति हामी जिल्लाभन्दा बाहिर भएको र जिल्लामा हुनुभएका साथीभाइहरू मिलेर हामीले यो रेडियो मेन्स्यामको एउटा सुरुवात गर्ने अथवा पहिलो अथवा एउटै शब्दमा भन्नुपर्दाखेरि तीर्थुम जिल्लाकै जे छोरी अब अहिले चारवटा या अब पाँचवटा हुन्छ होला होइन भन्ने अलिअलि आएको छ, तर जे भए तापनि सञ्चारबाट वञ्चित नहुनुको लागि सुरुवात गरेको यही रेडियो मेन्स्याम हो, त्यसलाई चाहिँ सम्पूर्णले अलिकति बुझिदिनुहोस् भन्ने कुरा राख्दै, यो जिल्लामा हामी सबै मिलेर हाम्रो संस्थालाई बचाउने हाम्रो कर्तव्य पनि हो भन्ने कुरो राख्दै, मेरो यो आँखाको अलिकति कमजोरी कारणले मेरो आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनुको लागि म नरमाया श्रेष्ठज्यूलाई यो स्टेजमा निमन्त्रण गर्दछु। र भरै त्यो प्रतिवेदन उप्र केही तपाईँहरूको जिज्ञासा भएदेखि त्यसको जवाब दिनको लागि उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै अहिलेको लागि म बिदा भएँ। धेरै धेरै धन्यवाद प्रसाद अध्यक्षज्यूलाई। प्रसाद अध्यक्षज्यूले तयार गर्नुभएको प्रतिवेदन म हुबहु वाचन गरेर सुनाउने अनुमति चाहन्छु। मेन्स्याम सञ्चार सहकारी संस्था लिमिटेडको 11 साधारण सभा तथा 14 अधिवेशनका अध्यक्षज्यू, मञ्चमा आसीन अभिगण, पत्रकार मित्रहरू र यस 11 साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरू, साथै अन्य सहभागी मित्रहरू र प्रत्यक्ष प्रसारण सुनिरहनुभएका आदरणीय महानुभावहरूमा मेन्स्याम सञ्चार सहकारी संस्था लिमिटेडको सञ्चालक समितिका कोषाध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् सेवाहरू, नमस्कार। सभाध्यक्षज्यू, गत वर्ष प्रस्तुत गरिएको आर्थिक वर्ष 73-74 94,94,546 रुपियाँको आर्थिक कारोबार समेटिएको आर्थिक प्रतिवेदन संस्थाको 10 साधारण सभाले पारित गरिसकेको छ। यो सामुदायिक रेडियो नाफामुखी रेडियो नभएर सामुदायिक उन्नति र विकासको सम्वाहकको रूपमा रहेको पुनस्मरण गराउन चाहन्छु। तथापि भविष्यमा सहकारीको मूल्य र मान्यता अनुरूप शेयर सदस्यहरूको सामाजिक, आर्थिक, सांस्कृतिक र शैक्षिक विकासमा सहयोग पुग्ने सूचनामूलक गतिविधिहरू सञ्चालन गर्ने योजना रहेको पनि जानकारी गराउँदछु। यस सामुदायिक रेडियोमा सम्पूर्ण जिल्लावासीको सहभागिता सुनिश्चित गर्न विगतको साधारण सभामा एक घर एक शेयर सदस्यको अवधारणा सार्वजनिक गरिएको थियो। सोही बमोजिम न्यूनतम 20 किता सेयर दिनुपर्ने मान्यताबाट 10 किता सेयर दिँदा पनि हुने नीति पारित गरियो। फलस्वरूप सेयर सदस्य 2074 असार मसान्तसम्ममा 701 पुगेको छ। सभाध्यक्षज्यू, रेडियोको आमदानीको मुख्य स्रोतको रूपमा अहिलेसम्म स्थानीय तह, जिल्ला स्थित सरकारी कार्यालय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, उद्योगी, व्यवसायी र विभिन्न व्यक्तिहरूद्वारा शिक्षामूलक विज्ञापन र प्रायोजित कार्यक्रम, जनचेतनामूलक सूचना र शुभकामना प्रसारण गरेर उपलब्ध हुन आएको रकम रहेको छ। यस आर्थिक वर्षमा विज्ञापन शुल्क बापत रु 7,13,000
448 रुपैयाँ संकलन गर्न सफल भएका छौँ भने प्रायोजित कार्यक्रम बापत रु 13,27,806 रुपैयाँ रहेको र विविध मार्फत 7,900 गरी यस आर्थिक वर्षको खुद आमदानी रु 21,43,213 रुपैयाँ 16 पैसा हुन आएको यस सम्मानित हललाई निवेदन गर्न चाहन्छु। सभाध्यक्षज्यू, यस संस्थाद्वारा सञ्चालित रेडियोको भवन सम्पन्न भइन सके पनि सोही भवनबाट रेडियो सञ्चालनमा आएको छ। भवन निर्माणका लागि जिल्ला विकास समिति, संसद विकास कोष तथा रेडियोको शुभचिन्तकहरूबाट अनुदान तथा सहयोग प्राप्त भएको छ। अनुदान दिनेहरूको नामावली यसै प्रतिवेदनमा संलग्न गरिएको लेखा परीक्षण प्रतिवेदनको अनुसूची 16 समावेश गरिएको समेत निवेदन गर्न चाहन्छु। सभाध्यक्षज्यू, विगतको आय व्ययलाई विश्लेषण गर्दै आउँदो आर्थिक वर्ष 2077-76 अनुमानित आय व्यय विवरणलाई प्रस्तुत गर्न चाहन्छु। अनुमानित आय विवरण अन्तर्गत सूचना तथा विज्ञापनमा 6,50,000, व्यावसायिक विज्ञापन 3,00,000, प्रायोजित कार्यक्रम बापत 7,50,000, अनुदान 1,00,000, प्रवेश शुल्क 35,000, सेयर बिक्री 70,000 र भवन निर्माण सहयोग 10,00,000 रहेको छ। अनुमानित व्यय विवरण सञ्चार कर 4,000, अपराध नवीकरण 2,500, संवाददातालाई पारिश्रमिक 60,000, स्वयंसेवक 1,00,000, स्टेसनरी 52,000, मर्मत तथा सम्भार 1,00,000, कर्मचारी तलब 10,50,000, दैनिक भ्रमण भत्ता 60,000, टेलिफोन 1,25,000 र बिजुलीमा 1,15,000 रहेको छ। विगतको तुलनामा रेडियो प्रसारण समय कार्यक्रमहरूको उत्पादन सधैँ आर्थिक चुनौती पनि बढ्दै गइरहेको अवस्थामा करारमा रहेका कर्मचारी र हाम्रा स्वयंसेवकहरूको यस रेडियो सञ्चालनमा ठुलो योगदान रहेको जानकारी गराउन चाहन्छु। कर्मचारी तथा स्वयंसेवकहरूले यस संस्थाप्रति दिनुभएको सम्मानजनक योगदानप्रति संस्थागत रूपमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। अहिलेसम्म रेडियोको प्रभावकारिता बढाउन कार्यक्रम प्रायोजन, विज्ञापन तथा आवश्यक सल्लाह सुझाव दिई सहयोग गर्नुहुने सम्पूर्ण 13 जिल्ला तथा छिमेकी जिल्लाका स्थानीय निकाय, स्थानीय तहका प्रमुख, राजनीतिक दल, सरकारी तथा गैर सरकारी संस्था, उद्योगी, व्यवसायी, पत्रकार र सम्पूर्ण व्यक्तिहरूप्रति हार्दिक कृतज्ञता प्रकट गर्दछु। साथै आगामी दिनमा पनि तपाईँहरूको सहयोगको सदैव अपेक्षा गर्दछु र लेखा समिति र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, सेवा र अभिवादन गर्न चाहन्छु। साथै रेडियोको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आदरणीय सभाध्यक्षज्यू, हालको वर्तमान विश्व परिस्थितिमा विज्ञान प्रविधि तथा सूचना सञ्चारको पहिचान आवश्यकता तथा सान्दर्भिकतालाई मध्यनजर गर्दै खास गरी यस तेह्रथुमको धरतीमा जन्मनु भई हाल आफ्नो कामको सिलसिला होस् या अन्य परिस्थिति पर जिल्ला बाहिर अस्थायी तथा स्थायी रूपमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूको अगुवाई तथा नेतृत्वमा र यस्तो साथसाथै तेह्रथुमेहरूको सहयोग अनि सहभागितामा स्थापित यो रेडियो मेथ्यमले सञ्चारको माध्यमबाट सामाजिक, आर्थिक, भाषिक, शैक्षिक, लौकिक, सांस्कृतिक, ऐतिहासिक, सचेतनात्मक तथा मनोरञ्जनात्मक जस्ता विभिन्न पक्षहरूमा यस तेह्रथुम तथा छिमेकी जिल्लाहरूको कतिपय ठाउँहरूमा आफ्नो प्रसारण पुर्याई सेवा प्रदान गरिरहेको कुरा यहाँहरू सम्पूर्णमा सर्वविदितै छ। यस अर्थमा यस रेडियो मेन्थियमलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सभाध्यक्षज्यू, सहभागिताको मूल्य मान्यता र सिद्धान्तमा आधारित यस रेडियोले एक घर एक सेयर सदस्यको अवधारणा ल्याई हरेक नागरिकलाई सुसूचित तुल्याउने यो पवित्र कदम सराहनीय र आदरणीय मान्नुपर्दछ। साथै भविष्यमा समेत यसले आफ्नो यस पवित्र कदमलाई निरन्तरताका लागि समग्र पक्षको सहभागिता, यथाशक्य नैतिक तथा आर्थिक सहयोग, सल्लाह तथा सुझावको निरन्तर अपेक्षा गरिरहेको अवस्था छ। साथै पृष्ठपोषणका लागि हरेक दिन हरेक सङ्घ संस्था कार्यालय सरकारी तथा गैर सरकारी निकायहरूसँग सहकार्य संस्था तथा निकायको प्रगति विवरण थाहा पाउन र बुझ्नका लागि
देशको आर्थिक व्यवस्थापन, भौतिक व्यवस्थापन, मानवीय संसाधनको व्यवस्थापन र त्यसको गुणात्मक उपलब्धिलाई ल्याउन जरुरी हुन्छ। यसकारण यस संस्थाले छोटै अवधिमा भए पनि आफूलाई निकै सक्षम रूपमा उभ्याउन सफल भएको कुरा यसका विभिन्न पक्षहरूमा भएका सुधारहरूबाट थाहा पाउन सकिन्छ। विभिन्न आधारहरू, लेखा परीक्षण प्रतिवेदनको अध्ययन, रेडियो कर्मीहरूसँगको प्रत्यक्ष कुराकानी, तथ्य अनुसार सरकारवाला व्यक्तिहरूको भावना जस्ता कुराहरूमा आधारित भयो अध्ययन गर्दा ती सुधारहरूलाई निम्नानुसार पाइएकोले यहाँ ढुङ्गागत रूपमा प्रस्तुत गर्ने प्रयत्न गर्दै अनुमति चाहन्छु। भौतिक पक्ष, यस संस्थाद्वारा सरकारी रेडियोको निजी भवन लगभग निर्माण भइसकेको छ, तथापि निर्माणाधीन अवस्थामा नै रहेकोले सबै सेयर ससेन सरकारवाला व्यक्ति सङ्घ संस्था सबै लागि पनि तथा अन्य सहयोगी निकायहरू समेतको पहल पदमीमा भवन निर्माण कार्य सम्पन्न गर्न सहयोग गर्नुपर्ने देखिन्छ। गत आर्थिक वर्षमा संस्थालाई व्यापक अफ ब्याट्री र युपिएस समेत फेरेको छ। नेपाल सरकारको 4,50,000 अनुदानमा सौर्य ऊर्जा जडान गरिए पनि पुरानो भएकोले पुनः सोलर जडान गर्नुपर्ने भएको छ। साथै यस सहकारी संस्थाद्वारा सञ्चालित रेडियो मेन्जेमको हालको अवस्थामा कार्यक्रम उत्पादन सञ्चालन गर्दा प्राविधिक र भौतिक पक्षबाट आत्मनिर्भर हुँदै गएको अवस्था देखिन्छ। तथापि लामो स्थापना कालमा खरिद गरिएका कतिपय उपकरणहरू फेर्ने अवस्थामा उठेको छ। आर्थिक अवस्था, कुनै पनि सङ्घ संस्था, व्यक्ति, फर्म आदि तथा राज्य नै किन नहोस्, आफूलाई विकसित, सक्षम, सबल तथा सुरक्षित राख्नका लागि यसको आर्थिक पाटो नै महत्त्वपूर्ण हुन्छ। अथवा कुनै पनि संस्थाको मेरुदण्ड नै आर्थिक पाटो हुन आउँछ। त्यसैले यस संस्थाको आर्थिक पाटोलाई अध्ययन गर्दा छोटै अवधिमा यसले राम्रो उन्नति प्रगति गरेको पाइन्छ। तथापि समग्र रूपमा आर्थिक अवस्थालाई, यसको आर्थिक गतिविधिहरूलाई अझ बढी चलायमान गर्नुपर्ने देखिन्छ। यसको स्थापना कालभन्दा आर्थिक वृद्धि केही भएको छ। वित्तीय अनुशासन कायम छ, आधुनिक लेखा पद्धति कायम छ, सँगसँगै यसको आर्थिक स्रोत जुटा गर्नका लागि विशेष पहल कदमी गर्नुपर्ने देखिन्छ। कर्मचारी व्यवस्थापन, यस संस्थाले आफ्नो रेडियोलाई गुणात्मक रूपले विकास गर्नको लागि मानवीय संसाधनलाई पनि विशेष जोड दिएको पाइन्छ, जसमा आफ्नो कर्मचारीहरूका लागि पुनर्चाजनी तालिम सञ्चालन गरिरहेको छ। संवाददाता एवं स्वयंसेवकहरूसँग नियमित समीक्षा गर्ने गरिएको, यसको साथसाथै रेडियोको गुणस्तरीयता वृद्धि गर्न वित्तीय गतिविधि, शैक्षिक गतिविधि सरकारवालाहरूसँग समन्वय र सहकार्यमा सञ्चालन गरेको देखिन्छ। कार्यक्रमको गुणस्तरीयता, यस रेडियोको क्षमता वृद्धि पश्चात प्रसारण क्षेत्रको गुणस्तरीयता राम्रो भएको, प्रतिक्रिया प्राप्त भएको र आगामी दिनमा अधिकारमुखी तथा उपलब्धिमुखी कार्यक्रमहरू उत्पादन तथा प्रसारण गर्नुपर्ने अनुरोधहरू प्राप्त भएको देखिन्छ। आदरणीय सभाध्यक्षज्यू, माथि उल्लेखित बुझाहरूको पुष्टि यस आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदन समेत सकारात्मक रूपमा गरेको छ, जस अनुसार आधुनिक लेखा पद्धति वित्तीय अनुशासन र पारदर्शिताको सिद्धान्तमा आधारित रही ठिक ठिक ढङ्गबाट लेखा परीक्षण गरिएको प्रतिवेदनले प्रस्तुत गरेको छ। यस्तै विद्यमान परिस्थितिलाई अध्ययन गर्दा यो संस्था प्रशासनिक विधि प्रविधिको हिसाबले पनि अग्रणी स्थानमा रहेको पाइन्छ। बिबिसी मिडिया एक्सनबाट प्राप्त उपकरणहरू, रेडियोको प्रसारण क्षमता वृद्धि, भौतिक रूपबाट आत्मनिर्भर हुनु यस संस्थाको सबल पक्ष हुन, तथापि यसका यसमा केही निम्न सुधारकीय विषयवस्तु समेत ज्ञान समक्ष गर्न चाहन्छु। निम्न कार्यक्रम प्रस्तुतलाई थप क्षमता विकासको लागि एडभान्स तालिम उपलब्ध गराउँदा राम्रो हुने देखिन्छ। स्थापना कालमा खरिद गरिएका उपकरणहरूको क्षमता कमजोर हुँदै गएकोले तिनीहरूलाई व्यवस्थापन गरी नयाँ उपकरणहरू जडान गर्नुपर्ने देखिन्छ। यस संस्थाद्वारा सञ्चालित रेडियोको वार्षिक आमदानी वृद्धि गर्नका लागि वैकल्पिक उपायहरूको खोजी गर्नुपर्ने देखिन्छ। संस्थाद्वारा सञ्चालित रेडियोमा जिल्लावासी सबैको स्वामित्व विकास गर्न आवश्यक रणनीति बनाउनु पर्ने देखिन्छ। संस्थाको भवन निर्माणका लागि लिएको ऋण तिर्नका लागि अझै पहल कदमी गर्दै रेडियोले सुरु गरेको अक्षय कोष अभियानमा सबै सेयर सहयोग अभियानकर्ताहरूले स्रोत सहयोग गर्न आवश्यक देखिन्छ। अन्तमा यस मेन्जेम सहकारी संस्था लिमिटेडको
उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद। पञ्चवासी नतिगण एघारौँ साधारण सभा तथा संसद अधिवेशनलाई सफल पार्न उपस्थित जन समुदाय र प्रत्यक्ष प्रसारण सुनिरहनु भएका तपाईँ सम्पूर्णमा रेडियो मेन्छ्याङको तर्फ र मेरो तर्फबाट नमस्कार सेवाहरू। माटोको माया स्वरूप तेह्रथुम जिल्ला घर भई कर्म गर्दै भएका विशेष गरी काठमाडौँ रहनुहुने संसारको माध्यमबाट आफ्नो जिल्लामा योगदान पुर्याउने उद्देश्यले एघार वर्ष अघि रेडियो अभियान सुरु गरिएकोमा तेह्रथुम जन्मघर भई हाल धरान तथा अन्य ठाउँमा बसोबास गर्ने र हाल जिल्लामा नै रहनुभएका समाजसेवीहरूको सक्रिय सहभागितामा 2064 माघ 11 औपचारिक प्रसारण सुरु गरिएको रेडियो मेन्छ्याङ 102.6 MHz को तरङ्गबाट हुँदा 100 वाट क्षमताको थियो भने विगतको क्षमताले ओगट्न नसक्ने क्षेत्रमा बसोबास गर्ने जिल्लावासीको चासोलाई ध्यान दिँदै 500 वाटको क्षमता सहित 103.4 MHz को तरङ्गमा प्रसारण भइरहेको तपाईँ सम्पूर्णमा अवगत छ। यो रेडियोले तेह्रथुम जिल्लाका 2 नगरपालिका र 4 गाउँपालिकाका विभिन्न वडाहरूमा साथै पाँचथर ताप्लेजुङ सङ्कसभा धनकुटा र इलामका केही वडाहरूमा शिक्षा सचेतना जानकारी समाचार र मनोरञ्जनात्मक कार्यक्रमहरू दिन सफल भएको छ। यस मेन्छ्याङ सञ्चार सरकारी संस्थाद्वारा सञ्चालित रेडियोले 11 वर्षमा गरेका क्रियाकलापहरूको संक्षिप्त प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। रेडियोको कार्यक्रम तथा समाचार निर्देशका अनुसार प्रसारण सेवाको 30% समय समाचारमूलक कार्यक्रम, 30% शिक्षामूलक तथा सूचनामूलक र 40% विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरू प्रसारण गरिएको छ। बिहान 7 बजे, 9 बजे र साँझ पाउने 8 बजे नेपाली भाषाबाट, बिहान 8 बजे र साँझ पाउने 7 बजे लिम्बू भाषाको समाचार प्रसारण भइरहेको छ। रेडियोको प्रमुख कार्यक्रममा अधिकारमुखी कार्यक्रममा हाम्रो सरकार, अभियान चौतारी, साझा नेपाल, जनप्रतिनिधिसँग नागरिक, जनतासँग मुख्यमन्त्री, पाँचथरको कुमायम गाउँ गाउँपालिकाको सहयोग बापत कुम्मायम सेरोफेरो कार्यक्रम उत्पादन भइरहेको छ र शिक्षामूलक कार्यक्रममा हाम्रो स्वास्थ्य, रेड क्रस गतिविधि, शिक्षा सम्वाद, नयाँ पुस्ता, हाम्रो उद्यम, खेतीपाती कुरा, कृषकको कोट, मेन्छ्याङ क्विज, नेपाली सैनिक, नेपाल प्रहरी, साझा खबर प्रसारण भइरहेको छ। मनोरञ्जनात्मक कार्यक्रमहरूमा मायाको कुरा मायासँग, अनुरोध लोक रोजाई, प्रदेशीको खबर, तुमुई, बसी बिहालो, मेरो रोजाई, भावना, मेन्छ्याङ विचार छरी, साहित्य चौतारी, बाल प्रतिभा गरी जम्मा 49 कार्यक्रम प्रसारण हुँदै आएको छ, जसमध्ये हप्ताको 32 कार्यक्रम रेडियोले आफै उत्पादन गर्दै आएको छ। यसमा साथै बिबिसी मिडिया एक्सनको सहयोगमा प्राप्त सामग्रीका कारण विभिन्न स्थानीय तहको साझा सुनवाई कार्यक्रमहरू समेत प्रत्यक्ष प्रसारण गरिँदै आएको छ। विश्वभरि छरिएर रहनुभएका रेडियो मेन्छ्याङका शुभचिन्तकहरूले इन्टरनेटको माध्यमबाट रेडियोको नियमित गतिविधि सुन्न र पढ्न रेडियोको वेबसाइट www.mfm.com.np निरन्तरता दिएको छ। रेडियो कार्यक्रममा सहभागिता वृद्धि गर्न विगतहरूदेखि नै व्यवस्था गरिएको एसएमएस सेवा, सामाजिक सञ्जाल फेसबुक र पछिल्लो समय मेन्छ्याङ अनलाइन टिभी युट्युब मार्फत पनि विभिन्न सूचना तपाईँ समक्ष पुर्याउने गरिरहेका छौँ। रेडियोको दिगो बनाएको लागि गरिएको अक्षकोषलाई थप प्रभावकारी बनाउन छलफल र योजना आवश्यक भएकोले यसबारे पटक पटक सरकारवालासँग छलफल गरिएको छ। यसैबीच स्थानीयहरूको सुख दुःखलाई आत्मसात गर्ने उद्देश्यले सामान हराएको, सामान भेटिएको, सूचनाहरू बनाउने निम्तो र जनचेतनाका लागि जानकारी सन्देशहरू समेत निशुल्क प्रसारण गर्दै आएको छ। रेडियोको कार्यक्रमहरू उत्पादन प्रसारण गर्न स्थानीय निकाय म्याङलुङ र लालीगुराँस नगरपालिका, अन्य गाउँपालिकाहरू 6 मेन्छ्याङ, फेदाम र 8 गाउँपालिकाका सँगै छिमेकी जिल्ला पाँचथरको कुम्बाय गाउँपालिकासँग समेत सहकार्य गरिँदै आएको छ भने सरकारी कार्यालयहरूमा नगरपालिका र गाविसहरू, जिल्ला स्थित सरकारी कार्यालयहरू, डिभिजनल कार्यालय, स्वास्थ्य कार्यालय र जिल्ला हुला कार्यालयसँग सहकार्य गरिँदै आएको छ। यस्तै गैर सरकारी संस्थाहरूमा देउराली सोसाइटी, दलित सचेतना समाज ग्यास, नेपाल एक सोसाइटी, सामुदायिक उपभोक्ता महासङ्घ, विराटमा राखा अस्पताल, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरू, बिबिसी वर्ल्ड सर्भिस ट्रस्ट, बिबिसी मिडिया एक्सन, एन्टेना फाउन्डेसन, जातीय संस्थाहरू किराँता कुमसुङ, नेपाल तामाङ भेदौँ, इन्डिजिनियस मिडिया फाउन्डेसनसँग सहकार्य गरी कार्यक्रम उत्पादन प्रसारण गरिएको छ। यसका साथै सामुदायिक रेडियोको छाता सङ्गठन सामुदायिक रेडियो प्रसारक सङ्घ, एकुरा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, आदिवासी जनजाति महासङ्घ, नेपाल वातावरण पत्रकार समूहसँग सहकार्य गरिएको छ। यसै गरी मिडियाको रूपले वार्षिक रूपमा कार्यक्रमहरू प्रायोजन गर्नुभएको छ भने म्याङलुङ बजार स्थित सेसेना बुटिक सिलाइ कटाई सेन्टर, विराट स्टेसनरी एन्ड सप्लायर्स, सगरमाथा फोटोकपी सेन्टर, पराजुली ढाका कपडा उद्योगले पुरस्कार प्रायोजन गरेर सहयोग गर्दै आउनु भएको छ। रेडियोमा भएको मानवीय शक्तिलाई अझ मजबुत बनाउनको लागि जिल्ला स्थित सरकारी तथा गैर सरकारी संस्था र राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संघहरूसँग संस्थाहरूसँग खोज पत्रकारिता केन्द्र एकुराप नेफेजबाट सञ्चालित विभिन्न तालिम गोष्ठीहरूमा कर्मचारी तथा स्वयंसेवकहरूलाई सहभागी गराएको छ। रेडियोको माध्यमबाट आफ्नो कार्यदक्षता वृद्धि गर्दै रेडियोमा कार्य
जनशक्तिले केन्द्रित केन्द्र स्तरका सञ्चार माध्यममा सम्वाददाता भई काम गरेका छन्। जिल्लामा सञ्चारकर्मीको वृद्धि तथा रेडियोमा नयाँ आवाज प्रसारणका लागि हामीले प्रत्येक वर्ष पत्रकारिता तालिम गर्दै आएका छौँ, जसबाट उत्पादित 6000 ले हाल रेडियोमा काम गर्दै आउनु भएको छ। रेडियो मेन्छेनको आबद्धता सामुदायिक रेडियो प्रसारक सङ्घ अपराध नेपाल वातावरण पत्रकार समूह नेपेज सामुदायिक रेडियोहरूको साझेदारी संयन्त्र पिएसिआरमा रहेकै कारण रेडियो मेन्छेनले दुईजना प्रतिनिधि सचिव भूपतिलाल श्रेष्ठ र म म्यानेजर लिम्बू भविष्य लिम्बू कार्यक्रममा इन्डोनेसियाको कार्यक्रममा सहभागी हुनु र अवसर प्राप्त गरेका छौँ। विगतका वर्षदेखि हुँदै आएको अभ्यास सबैको अपनत्व र सहभागिता हुने रेडियो बनाउने अभियानलाई आगामी दिनमा निरन्तरता दिँदै सहभागितामूलक कार्यक्रम उत्पादन गर्ने योजना रहेको जानकारी गराउन चाहन्छु। समुन्नत उत्तरदायी र पारदर्शी समाज निर्माण गर्दै रेडियोको लक्ष्य र उद्देश्य अनुरूप रेडियोलाई सफल पार्नको लागि विगतमा जस्तै शुभकामना विवाह निम्तो सुधै निम्तो विभिन्न सूचना कार्यक्रम प्रायोजन लगायतका सहयोगहरू व्यक्ति सरकारी तथा गैर सरकारी सङ्घ संस्था उद्योगी व्यवसायीबाट निरन्तर सहयोग प्राप्त भइरहेको छ। रेडियो सञ्चालन तथा भवन निर्माणमा सर्वपूर्ण सहयोग गर्दै सुख दुःख साथ दिने विशेष गरेर स्थानीय तहहरू म्याङलुङ नगरपालिका नारीग्रास नगरपालिका गाउँपालिकाहरूमा छत्तर मेन्छ्याङ फेदाप र आठराई गाउँपालिका सहित आठराई सुनौल इन्टरप्राइजेस तेह्रथुम हार्डवेयर सुवेदी ट्रेडर्स पूर्णिमा फुटी स्टुडियो सेमी आर्ट सेन्टर मजुर आर्ट सेन्टर न्यू थ्री स्टार डिजिटल सर्भिस र म्याङलुङ खानेपानी तथा सरसफाई उपभोक्ता समिति तेह्रथुमप्रति हार्दिक आभार प्रकट गर्दछु। जिल्लाभित्रका हरेक घर परिवारलाई रेडियोसँग जोड्न र रेडियो मेन्छ्याङलाई वास्तविक सामुदायिक रेडियो बनाउन संस्थाले बनाएको एक घर एक सेयर सदस्यको अभियान र रेडियोको दिगोपनाको लागि सुरु गरिएको अक्षकोष अभियानलाई सहयोग गर्नुहुने सबैमा रेडियोले सुरु गरेको अभियानहरू सफल बनाउन तपाईँ सम्पूर्णको सहयोग रहने अपेक्षा गरिएको जानकारी गराउन चाहन्छु। अन्त्यमा रेडियो मेन्छ्याङलाई यस अवस्थासम्म ल्याइ पुर्याउन भावनात्मक नैतिक भौतिक र बौद्धिक सहयोग गर्ने व्यक्ति सङ्घ संस्था सम्पूर्णलाई र यो प्रत्यक्ष प्रसारण सुधै गर्नुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नमस्कार। धेरै कुरा भन्नु छैन। यो सञ्चार सहकारी संस्था स्थापना भएको 11 वर्ष पर्सि पुरा हुँदैछ र त्यसले 11 औँ साधारण सभा र 4थो वार्षिक साधारण सभा को अवस्थासम्म यो संस्था पुगेको छ। यसले के गरिरहेको छ भन्ने कुरा हामी तेह्रथुमवासीहरूलाई संलग्न छ। यो सञ्चार सहकारी संस्थाद्वारा तेह्रथुम जिल्लामा पहिलो रेडियो खोलेको छ र त्यो रेडियो मार्फत विभिन्न सूचना समाचार प्रसारण हुने काम भएको छ र त्यस बापत तेह्रथुम जिल्ला लगायत विभिन्न ठाउँमा यसले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याएको हामी सबैलाई। मेन्छ्याङ सञ्चार सहकारी संस्थाको 11 औँ वार्षिक साधारण सभा तथा 4थो अधिवेशन तेह्रथुम जिल्लामा डिभिजन सहकारी कार्यालय धनकुटामा विगतमा दर्ता भएका 207 वटा सहकारी संस्थामध्ये 2वटा सञ्चार सहकारी संस्था को यो मेन्छ्याङ सञ्चार सहकारी संस्थाको आज वार्षिक उत्सव भव्यताका साथ सम्पन्न भइरहेको छ। हामी यो सभामा स्वाभाविक हिसाबले विगतका संस्था सञ्चालन संस्थाले सञ्चालन गरेको रेडियो सञ्चालनका विषयहरूलाई समीक्षा गर्दै आगामी दिनमा नयाँ र नवीनतम योजनाहरू निर्माण गर्दै आजबाट हामी अगाडि बढ्नेछौँ। खास गरेर रेडियो मेन्छ्याङले जिल्ला र छिमेकी जिल्लाहरू समेतमा चेतना आयु वृद्धि गर्ने काममा महत्त्वपूर्ण योगदान गरेको छ। अनि त्यस्तै गरी पछाडि परेका वर्ग र क्षेत्रहरूलाई सशक्तिकरण गर्नका लागि पनि महत्त्वपूर्ण क्रियाकलापहरू अगाडि सारेको छ। यस रेडियो मेन्छ्याङले जाति भाषा धर्म संस्कृति र संस्कारहरूलाई पूर्ण रूपले उजागर गरिदिने काम गरेको छ र
नेच्याम संसार सहकारी संस्था लिमिटेडले विभिन्न सूचनामूलक कार्यक्रमहरू अगाडि बढाइरहेको हामीलाई सहयोगी दिँदै छ। त्यसै गरी पूर्ववक्ता मित्रहरूले पनि विभिन्न संस्थाका सवालहरूका बारेमा कुरा अगाडि ल्याइसक्नु भएको छ र सङ्घीय समाजवादी फोरमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै र अब निर्वाचन हुने सञ्चालक समितिलाई पनि चुस्त दुरुस्त गर्नुहोस् भन्ने शुभकामना दिँदै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्दछु। धन्यवाद। जय सरकार। यो मेन्सियम सञ्चार सहकारी संस्था लिमिटेडको 11 वार्षिक साधारण सभा र चौथो अधिवेशनको सन्दर्भमा उपस्थित छौँ। वास्तवमा आज हामी यो एउटा हामीले गरेका गतिविधिहरूको सन्दर्भमा हामी समीक्षा गर्ने दिन र आगामी कार्ययोजना बनाएर यो संस्थालाई अझ सुदृढ र सबल। नमस्कार। स्थापना भएको 11 वर्ष पुरा भइसकेको अवसरमा यो सहकारी संस्थाले आज साधारण सभा गरिरहेको छ र यसले आज अर्को नेतृत्व पनि चयन गर्दैछ। म यो कार्यक्रमको सम्पूर्ण सफलताको शुभकामना सर्वप्रथम व्यक्त गर्न चाहन्छु। यो रेडियो मेन्सन स्थापना गर्दाखेरि हामीले 13 जिल्लालाई हामी एउटा मेन्सन एफएम भनेर चाहिँ खोल्दैछौँ। बहिनी तपाईँले सहयोग गर्नुपर्छ भनेर पहिलोपटक मलाई लाग्छ 10-11 वर्ष अगाडि होला सायद उहाँले मलाई भन्नुभएको थियो र आज पहिलोपटक यो मञ्चमा यो माइकमा 2 शब्द बोल्ने मौका दिएको र उहाँलाई पनि मैले यो मञ्चमा देखेँ र सबैलाई देखेँ। त्यसको लागि म असाध्यै भाग्यमानी ठान्दछु र हजुरलाई धन्यवाद दिन चाहन्छु। सहकारी संस्था संसदीय सहकारी संस्था सञ्चालन गरेर आएको रेडियो मेन्सेम नेपालको कान्तिपुर रेडियो पनि सहकारी संस्था जस्तै सञ्चालन गरेर आएको कान्तिपुर रेडियो जसले अरबौँ पैसा कमाएर आज नेपालको चर्चित कान्तिपुर रेडियोमा चाहिँ स्थापित भएको छ। त्यस्तै देवथुम जिल्लाको मेन्सेम भन्ने डाँडाको नामले प्रचलित मेन्सेम सहकारी संस्था र पुरानो सहकारी संस्था स्थापनादेखि नै यसले आफ्नो निरन्तरता मिडिया सञ्चारमा काम गरिरहेको छ। मेन्सेम सहकारी संस्थाको 11 साधारण सभा तथा 14 अधिवेशन भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो 9 वर्षमा यो मेन्सेमकै राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक सबै राजनीतिक दल सबै संस्था सबै कर्मचारीहरूको काम माम सबै कुरामा म प्रचार गरेर जान्थे जनतामा चाहिँ ठुलो जित के जनचेतना भयो। त्यसका कारणले म धेरै किन प्रशंसा गरौँ र ठुलो संस्थामा शुद्ध रूपले सेवा गरेको छ किनभने मान्य यीहरूले पनि उहाँलाई के राम्रो काम गरे हुनाले दुईजना दुईजना माथि काम गरिदिए हाम्रा जिल्लाका मानिहरूले प्रदेशहरू म यो गर्छु संसारमा संविधानको अधीनमा जुन मुलुक हिँडेको हुन्छ त्यो देश बनिएको हुन्छ। जापान अमेरिका भारत चिन अब यहाँ आज देशमा जति संविधानहरू बनेका छन् त्यो संविधान के अरे के अरे देश चलेको हुनाले देश बनेको हुन्छ। हाम्रो देशमा 6 संविधान बने अब यो शासन यो के चाहिँ साधारण संविधान अहिले जनता चुनेबाट बनिएको छ सुन्नुहोस् त्यो संविधानमा सङ्घीय सरकार केन्द्रको साझा प्रदेशहरू गाउँ नगरपालिका र नगरपालिकाहरू जम्मा 700 जुन छन् यी जनप्रतिनिधिहरू र हामी देशवासीहरू सबै राजनीतिक दलहरू सबै कर्मचारीहरू त्यो संविधानको अधीनमा हामी हिँड्न सक्यौँ भने तपाईँको देशलाई अहिलेको भन्दा उच्चमा लान सक्छौँ। त्यो किनभने संविधान अब यो जति कार्यक्रमहरू त्यो संविधानको आधारले को आदेश चल्नुपर्छ र किन भन्दाखेरि हामीहरू अरू कुरा विकास खोज्ने आदेश खोज्ने
अब के छ त्यसमा प्रचार मुक्त हुनु पर्छ, मान्छे मुक्त हुनु पर्छ, कै के रे काश बाँस पछि शिक्षा आउँछ थि र मौलिक खाप दुनियाँमा के अरे हुर्साउनुपर्छ। त्यो सकेपछि मुलुक अगाडि बढ्छ। किनभनेदेखि अब कुरा यहाँले अब के भन्ने, अब संविधान पालन हामी गरेन भने देश भन्दै यो सातौँ संविधान अब कसैको तितो पनि छ भन्दा अब तितो पनि होला मिठो पनि होला, तर यो संविधानलाई हामीले पालन गरेर देशले अझ राम्रो के अरे म लान सकौँ भन्ने म यहाँ छु गर्छु। भरे पनि यो तपाईँको के चाहिँ यो उमा के चाहिँ यो यो सभामा प्रमुखदेखि निमन्त्रणा गर्नुभएको हुनाले मेन्सानका सबै कार्य समितिलाई धन्यवाद ज्ञापन हुन्छ। जय भन्छ प्रमुखदेखि पूर्व सांसद सत्यदेव कृतिसमानको नामले आफ्नो अमूल्य विचार अमूल्य मन्तव्यलाई राख्नुभएको छ, जसको लागि हामी आज धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो मेन्सान संसार सहकारी संस्था लिमिटेडको 11 वार्षिक साधारण सभा साथै 14 जिल्ला अधिवेशनको अन्तिममा छ हामी, यो उद्घाटन सत्रको हामी अन्त्य गर्न गइरहेको छौँ र अध्यक्षज्यूको समापन पश्चात तुरन्तै हामी बन्द सत्रको सुरुवात गर्ने हुनाले र नयाँ कार्य समिति चयनको विधिगत रूपमा प्रक्रियालाई अगाडि बढाउने आयोजकले तयारी गरेको हुनाले सबैजना शेष सदस्यज्यूहरू हुनुहुन्छ सबै। म अलिक छोटो बोल्छु अनि धेरै बोल्दिनँ किनभने हाम्रो आज दुईवटा सत्रमा काम छ, समय अलिक कम छ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू उपस्थित, सम्पूर्ण अतिथिज्यूहरू, शेष सदस्यज्यूहरू जो पत्रकार साथीहरू हुनुहुन्छ, सञ्चालक समितिका साथीहरू, सबैलाई धन्यवाद दिन चाहन्छु। अच्छा, हामी 11 वर्ष लाग्छ, 11 वर्षसम्म 5-6 वर्षसम्म भाडामा सञ्चालक गरेको कार्य काम गऱ्यौँ, कार्यालय बनाएर भर्खरै 4 वर्ष जति भयो, आफ्नै कार्यालय निर्माण गरेर सञ्चालन गर्ने इरादाले सुरु गरेका छौँ। त्यो कुरा भएको छैन, अझै भन्नुपर्दा रेडीमै छौँ, तर त्यो काम हुन्छ, त्यो गर्छौँ। आज हामी 11 वर्षमा नयाँ सञ्चालक समिति तयार गर्न लागेका छौँ। 11 वर्षमा काम गरेका कर्मचारीहरू कोही अमेरिका पुगे, कोही युरोप पुगे, कोही जिल्लाभरि छन्, तर सञ्चालक समिति चाहिँ आजका दिनसम्म त्यही कुरा नै छ। र आज अलिकति गर्छौँ हामी, नयाँ पुरानै मिसाएर, र पुरानो अलिकति भन्नु पर्यो, हाम्रो अध्यक्ष नारायण प्रसाद निङ्लेकोज्यू यहाँ नभएको कारण उनी परिवारसहित अस्पतालमा हुनुहुन्छ, 4 महिना भयो, त्यसमा आउनसक्नु भएन। महासचिव गोविन्द आङभुङ, ऊ पनि मुटुको बिमारी, फोनमा पनि बोल्नु नहुने, मान्छेसँग पनि बोल्नु नहुने बिमार छ, हुनुहुन्छ, उहाँ आउनु सक्नु भएन। किन आएनन् भन्ने तपाईँलाई लाग्छ कि भनेर मैले भनेको, र उपाध्यक्ष र कोषाध्यक्ष क्याप्टन शिव कुमार साहब हामी उपस्थित छौँ, र तपाईँहरूलाई आज यस 11 साधारण सभा तथा 14
कार्यक्रममा बोलाएम आइदिनु हो धेरै धेरै धन्यवाद छ धन्यवाद छ अब हामी पहिलो सत्र समाप्त गरेर कन्टिन्यू हामी अर्को सत्र सुरु गर्छौँ त्यसकारण हामीले अब पहिलो सत्र यहाँ समाप्त भएको म अनुरोध गर्छु परिवारलाई यहाँहरू सबैको पदापद जिम्मेवारी सहितको निर्वाचित भएको घोषणा गरिसक्नु भएको छ र अब अति जात्राको कार्यक्रम प्रतिज्ञा गर्दछु मेरा सामर्थ्यले भ्याएसम्म समितिको सदस्यका नाताले सबै काम तथा बैठकहरूमा नियमित रूपले भाग लिनेछु तथा संस्थाको विकास र सदस्यको हितका लागि इमानदारी तथा पवित्र हृदयले बधाई छ यहाँहरूलाई धेरै धेरै बधाई छ यहाँहरूको कार्य सफलताको शुभकामना सहित यहाँहरूको कार्यक्रम सफल अनि र त्योभन्दा अरू अब हामी